माननीय सदस्यहरू, अब माननीय श्री नारायण प्रसाद आचार्यद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सम्मान्य सभामुख महोदय, वन वातावरण मन्त्रालयको खर्च कटौती प्रस्ताव ₹1 कायम गरियोस् भन्ने प्रस्ताव यथावत रहेको फिर्ता नगर्ने जानकारी गराउँछु। धन्यवाद। माननीय श्री नारायण प्रसाद आचार्यले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय श्री नारायण प्रसाद आचार्यले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय श्री प्रेम सुवालद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहकारी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय सम्बन्धी खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, मैले सबै मन्त्रालय र विभागहरूमा खर्च कटौतीको प्रस्ताव पेश गरेको थिएँ र विशेष गरी प्रधानमन्त्रीजीसँग ६३ साल यता सरजमिन गराई विदेशीलाई पनि जन्मको आधारमा नेपाली नागरिकता दिइएको खारेज नगरी नागरिकता खुल्ला गरिँदा देशघात हुन्छ कि हुँदैन। अर्को, एनसेलसँग प्राप्त गर्नुपर्ने खरबौँ रुपियाँ पुँजीगत लाभहरू घोटालामा संलग्न भएकाहरूबारे कारबाही किन भएन र अर्को, यो एकजना मन्त्री 34 वर्ष यता 5 पटक मन्त्री भएकाले आफ्नो पुस्तकमा मन्त्री भनेकै अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने पढ भएको उल्लेख गरेको सत्य भएको जस्तो लाग्यो मलाई। त्यसैले मैले आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य प्रेम सुवालले राख्नुभएको उक्त खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री भगवती चौधरीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र उपराष्ट्रपतिको कार्यालय सम्बन्धी खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, महिला मन्त्रालय अन्तर्गतको खर्च कटौतीमा सुत्केरी महिलाको उद्धार राष्ट्रपति कार्यक्रम यसलाई बढाएको कुरा सम्मान्य प्रधानमन्त्रीजीले अघि नै रिपोर्टिङ गर्दै हुन्थ्यो। यो कुरा मात्रै गरेर हुँदैन। महिला मन्त्रालयमा केही पनि बजेटहरू अब रिपोर्टिङ अथवा सेमिनार गोष्ठी बाहेक अन्य चिजमा छैन। त्यसो भएको हुनाले महिला सुधार गृहहरूको ज्येष्ठ नागरिक बालबालिकाको उसमा सुधार गृह अथवा सुधार आश्रम ज्येष्ठ नागरिक आश्रमहरूमा यस्तोमा बजेटहरू नराखिएको हुनाले यसमा चाहिँ खर्च कटौतीको उसमा मेरो प्रस्ताव चाहिँ फिर्ता नलिने भनेर सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। उपराष्ट्रपति कार्यालयको अब ठुला निकाय सेरोमोनियल कार्यालयहरू यति धेरै खर्च गरेर राज्य थिलथिलो भएको अवस्थामा विभिन्न सामग्री मात्रै खरिद गर्ने सल्लाहकार मात्रै राख्ने भएको हुनाले यसको खर्च कटौतीमा मेरो प्रस्ताव चाहिँ फिर्ता नलिने भनेर जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री भगवती चौधरीले आफूले पेश गर्नुभएको खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीका प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय श्री भगवती चौधरीले राख्नुभएको उक्त खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री दामोदर भण्डारीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सम्माननीय सभामुख महोदय, विनियोजित विधेयकमाथिको यो नीतिगत रूपमा हाम्रो असहमति छ। अहिले विनियोजितमा आएका प्रस्तावहरू खास गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा जुन विनियोजित गरेको छ अहिलेको दायित्व र अभिभारा यो बजेटले पुरा गर्न सक्दैन। समग्रमा हाम्रो असहमति भएको हुनाले मैले आफ्नो प्रस्ताव फिर्ता नलिने जानकारी गर्दछु। धन्यवाद। मान्य सदस्य श्री दामोदर भण्डारीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री दामोदर भण्डारीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री बलराम अधिकारीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, मैले भूमि सम्बन्धी कार्यमा विगतमा सुकुम्बासीहरूलाई वितरण भएका जग्गाहरूको लगतकट्टा भएको छैन। त्यो लगतकट्टा नभएको हुनाले जनताले बेचबिखन गर्न र ब्याङ्किङ कारोबार गर्न पाएनन् भनेको थिएँ एउटा। अर्को, सुकुम्बासीलाई जग्गा वितरण गर्ने ठोस योजना आएन भनेको थिएँ। त्यस्तै सहकारीलाई व्यवस्थित गरेर जाने योजना पनि ठोस आएन भनेको थिएँ। त्यसको कुनै पनि चित्तबुद्धि जवाफ नआएको हुनाले मैले राखेको प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। मान्य श्री बलराम अधिकारीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले
मान्य श्री बलराम अधिकारीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री वसन्त कुमार नेमाङद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुखज्यू, मन्त्रीज्यूले जवाब दिने क्रममा सडक मर्मत गर्नु महत्त्वपूर्ण हो र 7 अरब बजेट छुट्याउने गरेको थियो सडक बोर्डको शीर्षकमा, यसपालि छुटेछ भनेर दुःख व्यक्त गर्नुभयो, स्वीकार्नुभयो, तर त्यो शीर्षकमा बजेट राख्ने प्रतिबद्धता उहाँले जनाउनु भएन। एउटा दोस्रो असहमति मैले खर्च कटौतीको प्रस्तावमा राखेको कुरा भनेको वैकल्पिक सहायक राजमार्ग 300 वटामा 4 वटा जिल्ला डोटी, गोर्खा, सल्यान र नुवाकोटमा 78 वटा लगियो, 2 अरब 28 करोड बजेट छुट्याइयो, जहाँ विगतमा अरबका बाँकी आयोजनाहरूमा 1 करोड बजेट विनियोजन गरेर त्यहाँनिर असमानता गरियो। यसलाई सच्याउनु पर्छ भनेर असहमति जनाउँदै यो प्रस्ताव राखिएको थियो। यतापट्टि उहाँले सकारात्मक जवाफ नदिएको हुनाले प्रस्तावलाई फिर्ता नलिने जानकारी सम्मान्य सभामुखलाई गराउँछु। यो सदनलाई धन्यवाद। मान्य सदस्य श्री वसन्त कुमार नेम्बाङले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निडार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री वसन्त कुमार नेम्बाङले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री लीलानाथ श्रेष्ठद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सम्मान्य सभामुख महोदय, यो बजेट भनेको सैद्धान्तिक रूपले या प्राथमिक रूपले कुनै पनि हिसाबले उपयुक्त छैन। यो बजेट सन्तुलित छैन, मध्य प्रदेशलाई पुरै विभेद गरेको छ। त्यसैले मेरो यसमा पुरै नीतिगत असहमति भएको हुनाले यो फिर्ता नलिने खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने बेहोरा जानकारी गर्छु। धन्यवाद। मान्य सदस्य श्री लीलानाथ श्रेष्ठले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निडार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री लीलानाथ श्रेष्ठले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री कृष्ण गोपाल श्रेष्ठद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, मेरो प्रस्ताव फिर्ता नलिने बेहोरा अवगत गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री कृष्ण गोपाल श्रेष्ठले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निडार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय श्री कृष्ण गोपाल श्रेष्ठले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री सुमना श्रेष्ठद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र गृह मन्त्रालय सम्बन्धी खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सम्मान्य सभामुख महोदय, म गृह मन्त्रालयबाट सुरु गर्छु। गृहमन्त्रीज्यूले थालनी गर्नुभएको यो भ्रष्टाचार विरुद्धको काममा रासोपाको एकबद्धता छ, 1 इन्च पनि पछाडि नसर्नु होला। त्यो एकबद्धता जनाउनको लागि गृह मन्त्रालयमा राखेको खर्च कटौतीको चाहिँ फिर्ता लिन्छौँ। स्वास्थ्य मन्त्रालयमा राखेको खर्च कटौतीको प्रस्ताव चाहिँ फिर्ता लिन्न, किनभने वैदेशिक रोजगारमा गएका दाजुभाइ दिदी बहिनीहरूको क्रोनिक रिनल फेलियरमा केही सम्बोधन भएको छैन, त्यसैले त्यो फिर्ता लिएन। सञ्चार मन्त्रालयमा प्रश्न सोधिएको यो 28 करोडको विज्ञापन र महिलाहरूको निम्ति छरपष्ट बजेटमा केही जवाफ नआएकोले त्यसमा पनि फिर्ता लिइँदैन। शिक्षा मन्त्रालयबाट मा प्रस्ताव गरेको त्यो पनि फिर्ता लिन्न, किनभने शिक्षा मन्त्रालय हामीले प्रस्ताव गरेको शैक्षिक क्षेत्रमा कुनै पनि राजनीतिक हस्तक्षेप नहुनको लागि आश्वासन त्यहाँ माथि बसेर आफ्नो भातृ सङ्गठनहरूलाई अनुरोध बाहेक अरू केही नआएकोले हामीले प्रस्ताव गरेको केही पनि सम्बोधन नभएको र शैक्षिक क्षेत्रमा अहिले पनि राजनीतिक हस्तक्षेप हुन्छ भन्ने जुन हामीलाई प्रत्याभूत भएको छ, त्यसकारण त्यो फिर्ता लिन्न। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा यो न्यायाधीशहरूको नियुक्ति दलीय भागभन्डामा भएको कुरा धेरै उठिया छ। त्यसपछि अहिले न्यायालयप्रतिको विश्वास कहाँ पुग्या छ यो सबैलाई जानकारी नै छ। रासोपालाई भागभन्डा चाहिँदैन, मेरिटको आधारमा हुनुपर्छ, तर यसको आश्वासन, यसको कङ्क्रिट प्लान नआएकोले यसमा पनि फिर्ता लिइन्न। धन्यवाद। सम्बन्धमा भन्नुपर्ला। माननीय सदस्य श्री सुमना श्रेष्ठले आफूले प्रस्तुत गर्नुभएका खर्च कटौतीका प्रस्तावहरूमध्ये गृह मन्त्रालयको प्रस्ताव फिर्ता लिनुभएकोले उक्त प्रस्तावलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, माननीय सदस्य श्री सुमना श्रेष्ठद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सम्बन्धमा आफूले पेश गर्नुभएको खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीका प्रस्तावहरूलाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री सुमना श्रेष्ठले राख्नुभएका उक्त खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री दामोदर पौडेल बैरागीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सम्मान्य सभामुख महोदय, मैले राखेको यो खर्च कटौतीको नीतिगत असहमतिमा सञ्चार सूचना तथा सञ्चार मन्त्रालयको भरपर्दो जवाफ आएन। यो पालिका हुलाकलाई डिजिटल सेन्टरको रूपमा विकास गर्ने भनेको त्यसको राम्रो जवाफ आएन। त्यसै गरी यो नागरिकहरूसँग सूचनाको पहुँच पुर्याउने भन्ने विषयको पनि गोलमटोल जवाफ आयो। त्यसै गरी सार्वजनिक सेवा सञ्चार ऐन जुन प्रस्तुत भएको छ त्यो ऐनमा नेपाल टेलिभिजन, रेडियो नेपाल, राष्ट्रिय समाचार समिति र गोर्खापत्र समेटेर एकीकृत रूपमा सार्वजनिक सेवा सञ्चार ऐन ल्याउनुपर्छ भनेर प्रस्ताव गरेको थिएँ। त्यसको बारेमा पनि खास जवाफ आएन र साइबर अपराध नियन्त्रणको सन्दर्भमा पनि चित्तबुद्ध जवाफ नआएकोले मेरो प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद। मान्य सदस्य श्री दामोदर पौडेल बैरागीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय श्री दामोदर पौडेल बैरागीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य श्री दीपा शर्माद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत परराष्ट्र मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, यो सरकारले राष्ट्र र राष्ट्रियताको सवालमा कूटनीतिक पहल निकै कमजोर देखाएको हुनाले र राष्ट्र र राष्ट्रियताको हितमा मन्त्रीज्यूको धारणा, मन्त्रालयको धारणा स्पष्ट नदेखिएको कारण साथै असन्तुलित बजेट सरकारले विनियोजन गरेको हुनाले परराष्ट्र मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव यथावत कायम राखी फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य श्री दीपा शर्माले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय श्री दीपा शर्माले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री गोकर्ण विष्टद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, मैले प्रस्तुत गरेको खर्च कटौतीको प्रस्ताव यथावतै रहेको जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्य श्री गोकर्ण विष्टले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री गोकर्ण विष्टले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री प्रभु शाहद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, म आफ्नो प्रस्ताव फिर्ता लिन्छु। धन्यवाद। लिन्छु हैन। माननीय सदस्य श्री प्रभु शाहले आफूले प्रस्तुत गर्नुभएको खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त प्रस्तावहरूलाई निर्णार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटाद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत शहरी विकास मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, 80-81 को शहरी विकास मन्त्रालय अन्तर्गत विनियोजित गरिएको रकम कटौतीको प्रस्ताव मैले गरेको थिएँ। माननीय मन्त्रीज्यूलाई तपाईको गाग्रो सचल्कियो, आधा छ, पुरा गर्नुहोस् भनियो। उहाँले आग्लो देखाएर सरकारलाई यो ठिक लागेको छ, जनतालाई ठिक नभए के हुन्छ भन्ने खालको कुरा गर्नुभयो। मिठो मुस्कान पाइयो, तसर्थ फिर्ता लिन मिलेन। धन्यवाद। मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटाले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री गोकुल प्रसाद बाँसकोटाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय श्री ठाकुर प्रसाद गैरेद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत खानेपानी मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, यो खानेपानी हामी सबैलाई चाहिने कुरा पर्यो। यहाँ सत्ता पक्ष प्रतिपक्ष हामी हरेक घन्टा बाहिर गएर पानी खाएर आउनुपर्ने सबैको साझा विषय छ। हामी यहाँ पानी नखाई एकछिन पनि बस्न सक्दैनौँ। देशभरि सबैलाई चाहिन्छ। यो मन्त्रालयले ल्याएको पैसाले खानेपानीको पर्याप्त व्यवस्था हामीलाई चाहिए बमोजिम हुन सक्ने स्थिति छैन। त्यो अनुसार गरौँ भनेर अनुरोध गर्दाखेरि त्यो कुरा नमान्नु भएको, मन्त्रीज्यूले नमान्नु भएको, सरकारले नमानेको कारणले यो चाहिँ प्रस्ताव गरिएको खर्च कटौतीको। त्यसकारणले म सबैलाई यसको पक्षमा मतदान गर्न, खानेपानी सबैलाई चाहिने भएकोले सत्तापक्षका मान्यज्यूहरूलाई पनि हुन्छ भन्ने पक्षमा मतदान गर्न आह्वान गर्दै मेरो खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने अनुरोध गर्छु। माननीय सदस्य श्री ठाकुर प्रसाद गैरेले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री ठाकुर प्रसाद गैरेले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्रीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत अर्थ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, यो अर्थ मन्त्रालय अन्तर्गत मैले खर्च कटौतीको प्रस्ताव राखेको थिएँ। त्यहाँ धेरै विषयहरू अपारदर्शी ढङ्गले लुकाएर भन्न नमिल्ने त्यो खालका कुराहरू पनि उल्लेख छन्। जस्तो कि यो लप्चेफेदी रातामाटे हेटौँडा रातामाटे दमौली बुटोल प्रसारण लाइन एमसिसी अन्तर्गतको फन्डिङको हो। यसलाई एमसिसी अन्तर्गत भनिएको पनि छैन। मिलेनियम च्यालेन्ज एकाउन्ट त्यहाँ छ अर्थ मन्त्रालयको बजेट शीर्षकमा, तर यसलाई ट्याली गरिएको छैन। यसरी अपारदर्शी ढङ्गले शीर्षकहरू राखिएको नखुलाइएको यी यावत कुराहरू रहेको सन्दर्भमा र प्रधानमन्त्रीले अर्थमन्त्रीले र अर्थ मन्त्रालयको बजेट कटौतीको प्रस्तावमा स्वयं अर्थमन्त्रीले पनि स्पष्ट जवाफ नदिनु भएको हुनाले म खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्रीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री सूर्यबहादुर थापा छेत्रीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत अर्थ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सम्मान्य सभामुख महोदय, मेरो प्रस्तावका 3वटा आधारहरू थिए। 1, गहिरो आर्थिक सुधारको नेतृत्व गर्न आवश्यक संस्थागत अभिमुखीकरण नभएको। 2, अथाह आर्थिक सम्भावना भएका क्षेत्रहरूमा उल्लेख्य नीतिगत डिपार्चर नभएको। र 3, विगतका वर्षहरूमा केही भ्रष्ट पात्र र तिनका महाभ्रष्ट आसेपासेहरूको कब्जामा रहेको देखिने आर्थिक संस्था र नियमनकारी निकायहरूलाई स्वच्छ, दक्ष र स्वायत्त बनाउन उल्लेख्य पहल कदमी नलिएको। अर्थमन्त्रीका जवाफले मलाई आश्वस्त नबनाएकोले मेरो प्रस्ताव यथावत रहने निवेदन गर्दछु। धन्यवाद। माननीय सदस्य श्री डाक्टर स्वर्णिम वाग्लेले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य डाक्टर स्वर्णिम वाग्लेले राख्नु भएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री जुली कुमारी महतो महासेठद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, अस्ति जवाब दिने क्रममा माननीय मन्त्रीज्यूले व्यथितिहरू छ, रोजगारी समस्याहरू समाधान गर्न सकेको छैन। उहाँ मधेस प्रदेशकै मन्त्रीज्यू हुनुहुन्छ, उहाँले धेरै नजिकबाट बेरोजगारी समस्या कति छन् भन्ने बुझ्नुभएको छ र दिनहुँ हजारौँको सङ्ख्यामा एयरपोर्टमा लाइन लागेर विदेशमा चाहिँ जानुपर्ने रोजगारीका लागि बाध्यता भएको छ। यो कुराहरू चाहिँ वास्तविक श्रमिकको हितमा बजेटले बोल्न नसकेको कारणले गरेर मैले यो खर्च कटौती प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री जुली कुमारी महतो महासेठले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री जुली कुमारी महतो महासेठले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य श्री सूर्यप्रसाद ढकालद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, 1 वडा 1 खेल मैदान, 1 पालिका 1 कबड हल, कोलपुरमा खेलकुद विश्वविद्यालय र कोलपुर क्रिकेट मैदानको लागि यथेष्ट बजेट र खेलकुदको विकासको निम्ति बजेट विनियोजनमा भएको असमानता विभेदको कारणले युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी खर्च कटौती प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। मान्य सदस्य श्री सूर्यप्रसाद ढकालले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री सूर्यप्रसाद ढकालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय र उपराष्ट्रपतिको कार्यालय सम्बन्धी खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, म आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन्छु। मान्य सदस्यहरू, डाक्टर अमरेश कुमार सिंहले आफूले प्रस्तुत गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिनुभएकोले उक्त प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य श्री अच्युत प्रसाद मैनालीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, न्याय अन्तिम सत्य हो। न्यायमा ढिलाइ भएको छ। देशमा न्याय मरेको छ। न्याय नपाएर जनता सडकमा उत्रिएका छन्। मान्य मन्त्रीज्यूको लिखित तममा नभई बकित तममा मात्र आश्वस्त हुन सकिएन। त्यसैले प्रस्ताव यथावत रहेको बेहोरा जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्य श्री अच्युत प्रसाद मैनालीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री अच्युत प्रसाद मैनालीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री ज्वाला कुमारी शाहद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत शीर्षकमा
खर्च रकम घटाई 1 रुपियाँ कायम गरियोस् भनेर मैले संशोधन दर्ता गराएको थिएँ र मैले नीतिमाथिको असहमति, बजेटमाथिको असहमतिको कारणले आज कृषि मन्त्रालयमा हेर्ने हो भने राष्ट्रिय दुध विकास जस्तो बोर्ड खारेज गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना 0 बनाइएको छ। राष्ट्रिय किसान आयोग जस्तो योजना 0 बनाइएको छ। कपास विकास समिति जस्तो योजना खारेज गरेको कारणले मैले फिर्ता नलिने अवस्थामा पुगेको छु। सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। माननीय सदस्य श्री ज्वाला कुमारी शाहले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री ज्वाला कुमारी शाहले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय सदस्य श्री योगेश कुमार भट्टराईद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन मिल्दैन। त्यसकारण मेरो प्रस्ताव यथावत छ। माननीय सदस्य श्री योगेश कुमार भट्टराईले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री योगेश कुमार भट्टराईले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य श्री सराज अहमद फारूकीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत गृह मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मानीय सभामुख महोदय, आज मुस्लिम समुदाय को सऊदी अरेबिया में मक्का में हज को आज पर्व छ, त्यसको शुभकामना पनि दिन चाहन्छु र भोलि मुस्लिम समुदाय को ईद उल अजहा को पर्व में सबैलाई म चाहिँ बधाई हार्दिक बधाई दिन चाहन्छु। साथै यो गृह मन्त्रालय सम्बन्धी खर्च कटौती को प्रस्ताव फिर्ता लिन्न। धन्यवाद। माननीय सदस्य श्री सराज अहमद फारूकीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री सराज अहमद फारूकीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य श्री हरिप्रसाद उप्रेतीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत रक्षा मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, मैले प्रस्तुत गरेको विषय रक्षा जस्तो संवेदनशील राष्ट्रियताको विषय भएको र त्यो विषय अन्तर्गत रहेको साइबर सुरक्षा, राष्ट्रिय सेवा दल, विपद व्यवस्थापन क्षमता अभिवृद्धि, स्वास्थ्य सेवाको अभिवृद्धि, हवाई क्षमता अभिवृद्धि, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय, सैनिक सामग्रीमा आत्मनिर्भरता, सुरक्षा प्रणालीको सुदृढीकरण
रहेको र अन्य विषयगत मन्त्रालय अन्तर्गत पनि विनियोजित बजेट पनि अत्यन्त असमान र विभेदकारी भएको कारण फिर्ता नलिने जानकारी गराउँछु। माननीय सदस्य श्री हरिप्रसाद उप्रेतीले आफूले पेश गर्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री हरिप्रसाद उप्रेतीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अमान्य सदस्य श्री पदम गिरीद्वारा प्रस्तुत विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले राष्ट्रिय योजना आयोगलाई निकम्मा स्थितिमा राखियो, बजेट निर्माणको प्रक्रियामा कुनै पनि भूमिका दिएन, यत्रो संरचना छ, राज्यको यत्रो लगानी छ, यस्तो स्थितिमा राख्नु भएन भनेर मैले प्रश्न उठाएको थिएँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई कामयाबी बनाउँछौँ पनि भन्न सक्नु भएन, हामी छलफलमै छौँ, छलफल गरेर अगाडि बढ्छौँ भनेर झारा टार्ने काम गर्नुभयो। प्रधानमन्त्रीको सचिवालय 79-80 जनाको छ, त्यो वास्तवमा त्यसले कुनै राम्रो ढङ्गले काम गर्न सकेका छैन भन्ने कुरा स्वयं प्रधानमन्त्रीले पनि स्वीकार गर्नुभयो, आज पनि स्वीकार गर्नुभयो, म असन्तुष्ट छैन भन्नुभएको छ। त्यस्तै गरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, त्यसले कुनै पनि काम गर्न सकेका छैन, एक पाइलो पनि अगाडि सार्न सकेका छैन, त्यसलाई पनि वास्तवमा निष्प्राण अवस्थामा राखिएको छ। यस ढङ्गले यस्ता निकालेर राख्दाखेरि खर्च मात्रै बढ्ने काम भयो, त्यस कारणले मैले खर्च कटौतीको प्रस्ताव गरेको छु, यसलाई म फिर्ता लिन्न सभामुख महोदय। धन्यवाद। मान्य सदस्य श्री पदम गिरीले आफूले पेश गर्नुभएको खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीका प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य श्री पदम गिरीले राख्नुभएको उक्त खर्च कटौतीका प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।